यदि तपाई मोबाइलमा इन्टरनेट चलाउनु हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि एकदमै नै राम्रो हुनेछ किनभने आजको यो ट्युटोरियलमा हामीहरूले सिक्नेछौं कि हाम्रो मोबाइलमा जुन डाटा हामीहरूले डाटा प्याक लिन्छौं त्यो हामीहरू सिक्योर कसरी राख्छौं अरु जनाले त्यो डाटा युज गर्न नसकोस्। सो हाई गाइज, दिस इज राजन एन्ड तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ र कुल भिडियोमा। यही भिडियोमा हामीहरूले सिक्नेछौं हाम्रो डाटा कसरी सिक्योर गर्छौं। सो सबभन्दा पहिला म तपाईहरुलाई यो एक्सप्लेन गर्दिन चाहन्छु कि यदि तपाई आफ्नो मोबाइलमा डाटा लिनुहुन्छ लिमिट समयको लागि 300 400 500 600 जति पनि एमबी लिनुहुन्छ त्यो तपाईको माइन्ड मेकअपमा के रहन्छ भने हामीहरू यो टाइममा यो गर्छौं ताकि हाम्रो डाटाहरू सेभ रहोस्। तर हाम्रो साथी हाम्रो मोबाइल लिइहाल्छ र त्यो पनि डाटा अन गरिदिन्छ, आफ्नो फेसबुक मेसेन्जरहरू खोलिहाल्छ र खोलिसकेपछि के गर्छ हाम्रो डाटा के भन्छ अनवान्टेड एप्लिकेसनहरू अनवान्टेड वेबसाइटहरू खोलेर हाम्रो मोबाइलमा रहेको त्यो डाटा एमबी प्याक उसले नाश गरिदिन्छ। अर्थात् तपाई यदि मोबाइल घरमा छोडेर जानुहुन्छ भने यदि तपाईको घरमा कुनै बालबालिका बच्चाहरू हुन्छन् त्यसको हातमा पनि मोबाइल जान्छ भने उनीहरू पनि डाटा अन गरिदिन्छ र के खोलेर तपाईको सबै डाटा नाश गरिदिन्छ। सो यही कुराबाट हामीहरू बच्नको लागि आजको यो सर्ट ट्युटोरियलमा चर्चा गर्नेछौँ। सो यो तपाईले जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला र मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र भिडियोलाई लाइक त गर्नै नबिर्सनु होला किनभने तपाईहरु भिडियो हेर्दा तपाईले लाइक गर्न भुलिहाल्नुहुन्छ अनि बादमा तपाईहरु के हुन्छ भिडियो खतम भइसकेपछि गइहाल्नुहुन्छ। सो गाइज प्लिज भिडियोलाई लाइक पनि गरिदिनु र अलिकति साथीसँग शेयर पनि गरिदिनु। ओके गाइज, म यो कुरा तपाईलाई सिकाउनको लागि मोबाइलको स्क्रिनमा लग्दैछु। बाइ। ओके गाइज, हामीहरू मोबाइलको स्क्रिनमा आइसकेछौँ र गाइज स्क्रिनमा आइसकेपछि सबभन्दा पहिला तपाईलाई प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जुन धेरै कम एमबी को छ र त्यसको नाम रहेको छ डाटाली, माने डेटली पनि भन्छ यसलाई। यो सबभन्दा सुरुमा आउँछ, तपाईँ यसलाई इन्स्टल गर्नु होला। ओके गाइज, यो इन्स्टल मेरो भइरहेछ, तपाईहरु हेर्न सक्नुहुन्छ 3.52 एमबी को मात्रै रहेको छ, 3.52 को। र यसलाई यो इन्स्टल गरिसकेपछि यसलाई सिम्पली ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईलाई केही यहाँ सेटिङ गर्नुपर्ने हुन्छ। यहाँ वेलकम टु डेटली भनिरहेछ, यहाँ टर्म्स एन्ड कन्डिसनहरु प्राइभेसी पोलिसीहरु रहेको छन्। यसलाई कन्टिन्यू गर्दिन्छु र यो कन्टिन्यू गरिसकेपछि यहाँ केही के भन्छ परमिसन माग्छ, परमिसनलाई हामीहरूले अलाउ गरिदिन्छौँ र यहाँ अलाउ गरिसकेपछि यहाँ ओपन युजेज एक्सेस भनिरहेछ। यदि तपाईमा माग्छ भने ठिक छ, माग्दैन भने त्यो पनि ठिकै रहन्छ। र त्यहाँ युजेज एक्सेसमा जानु होला र गइसकेपछि यहाँ डेटली जुन रहेको छ यसमा गएर यहाँ परमिट युजेज एक्सेस भनेर यहाँ तपाई परमिसन अलाउ गरिदिनु हुन अनुरोध गर्दछु। ओके गाइज, यति गरिसकेपछि तपाईहरु सिम्पली के गर्नु होला, यो यस्तो इन्टरफेस आइहाल्छ। यसमा धेरै कुराहरू पनि गर्न सकिन्छ तर म तपाईलाई सिम्पली यो के भन्छ डाटा एक्सेसको बारेमा सम्झाइरहेछु। यहाँ हामीहरू सिम्पली के गर्नु, यहाँ डाटा अन गरिदिनु। अन गरिसकेपछि फेरि पनि तपाईलाई एउटा अलाउ गर्नुपर्ने हुन्छ, यहाँ जानु होला र यहाँ के भन्छ ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाई ओपन सेटिङमा जानु होला फेरि र ओपन सेटिङमा गइसकेपछि यहाँ जुन रहेको छ अलाउ डिस्प्ले ओभर अदर एप्स, यहाँ जुन यहाँ नोटिफिकेसन बारमा आउँछ त्यो यहाँ हामीहरूले अलाउ गरिदिन्छौँ। ओके गाइज, अलाउ गरिसकेपछि यहाँ यो इनेबल भइसक्यो र इनेबल डाटा सर्भर इनएक्टिभ भइसक्यो र यो यसमा हामीहरू अहिले एमबी सेट गरेका छैनौँ कि हामीहरूले कति एमबी सेट गरिसकेपछि यहाँ मोबाइल डाटा नचलोस्। सो यहाँ 3 वटा तपाईहरु हेर्न सक्नुहुन्छ धक्को रहेको छ, यसमा क्लिक गर्छौं र क्लिक गरिसकेपछि यहाँ गेस्ट मोडमा क्लिक गरिदिन्छौं र यहाँ पनि क्लिक गरिसकेपछि यहाँ हामीहरूले एमबी सिलेक्ट गरिहाल्छौं गाइज। यदि हामीहरूले 100 एमबी राख्दिन्छौं भने 100 एमबी मोबाइलमा खपत भइसकेपछि यसमा मोबाइल डाटा यहाँ जुन यहाँ डाटाको साइन रहन्छ त्यो यो अन भइहाल्छ तर नेट चल्दैन। सो हामीहरू यहाँ 100 एमबी गरिदियो र यहाँ पासवर्ड लगाइदिनु। ओके गाइज, पासवर्ड इन्क्लुड पासवर्डमा गरिदिनु। त्यसपछि टर्न अन गेस्ट मोड रहेको छ, यसमा क्लिक गरिदिनु। यसमा क्लिक गरिसकेपछि यहाँ केही पासवर्ड छानिहाल्नु गाइज। यसमा म 4 वटा 4 राखिदिन्छु, हैन 4 5 5। ओके, 4 4 5 5 राखिदिए र यहाँ पासवर्ड सेट गरिदिन्छु। फेरि 4 4
5 गरिदिन्छु म कन्फर्म पासवर्डको लागि। ओके गाइज, र यहाँ अब एमबी यहाँ जुन यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले म वाइफाईमा छु। यदि म मोबाइल डाटा अन गर्छु भने यहाँ जुन तपाईँहरू हेर्न सक्नुहुनेछ डेटली नाउमा रहेको छ डाटा सर्भर इज इनएक्टिभ व्हेन कनेक्टेड वाइफाई। अहिले इनएक्टिभ छ किनभने म वाइफाईमा कनेक्ट छु। यदि म डाटामा कनेक्ट हुन्छु भने अन हुन्छ मेरो। अहिले म डाटा लिएको छैन, त्यही भएर मेरो पैसा काटिहाल्छ। ओके गाइज, र तपाईँको 100 पुगिसकेपछि 100 MB खपत भइसकेपछि तपाईँ के गर्नु होला, पासवर्ड मैले किन लगाएको छु त्यो पनि म तपाईँहरूलाई भनिदिइरहेको छु। यदि तपाईँको मोबाइलमा कसैले चलाउँछ होइन र उसलाई मोबाइल डाटा देखाउँछ र देखाइसकेपछि के हुन्छ, उसले त्यो बन्द गर्न चाहन्छ भने त्यो बन्द गर्न सक्छ यदि तपाईँ पासवर्ड लगाउनु भएको हुँदैन तब। त्यति बेलामा के गर्छ उसले यसरी के भन्छ यहाँ डाउन गर्छ भने यहाँ हेरिहाल्छ कि यहाँ डाटा सर्भर एक्टिभ रहेको छ र यसमा क्लिक गरिसकेपछि उसले के गरिदिन्छ, यहाँ टर्न अफ गेस्ट मोड रहेको छ, यो टर्न अफ गरिदिन्छ भने उसले डाटा फेरि चलाउन सक्छ। सो यहाँ यदि उसलाई पासवर्ड थाहा हुँदैन भने उसले चलाउन सक्दैन। यदि तपाईँलाई पासवर्ड थाहा हुन्छ भने तपाईँको 100 MB खपत भइसकेपछि फेरि तपाईँ के गर्नु होला, 4455 राखिसकेपछि ओके गर्नु होला र ओके गरिसकेपछि तपाईँ फेरि 1000 MB वा जति पनि तपाईँलाई मन लाग्छ त्यति MB सेट गर्नु होला र यति सेट गरिसकेपछि तपाईँ युज गरिहाल्नुहोस् र युज गरिसकेपछि त्यो के भन्छ त्यो एक्टिभ रहन्छ र युज गरिसकेपछि त्यो के भन्छ यहाँ सिग्नल आउँछ र नेट चल्दैन। ओके गाइज, यो भिडियोमा यति नै। यदि मन पर्यो भने प्लिज लाइक हानिदिनु र साथीसँग सेयर पनि गरिदिनु। आजको यो भिडियोमा यति नै। अब नेक्स्ट भिडियो छिटै लिएर आउनेछु, तबसम्मको लागि बाई।